पहिलो संस्करणको नेपाल टी ट्वेन्टी लिगमा लुम्बिनी अलिस्टाले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ त्यो क्रिकेट मैदानमा बुधबार लुम्बिनीले काठमाडौँलाई एक सय दुई रनले पराजित गरेको हो काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल सत्र ओभरमा छुट्टाइएको थियो लुम्बिनीले दिएको एक सय चौरासी रनको लक्ष्य पछ्याएको काठमाडौँले पन्ध्र दशमलव चार ओभरमा अलाउट भएर एकासी रन बनाएको छ काठमाडौँका लागि बसेर अहमदले बाइस तथा कमल सिंह एरी रनमा सोह्र रनमा आउट भएका छन् कप्तान ज्ञानेन्द्र मल्ल र लोकेश बमले समान पन्ध्र पन्ध्र रन बनाएका छन् लुम्बिनीका लागि ह्यारी टेक्टर कुशल भुर्थेल र स्थान पाण्डेले समान दुई दुई विकेट लिएका छन् त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले सत्र ओभरमा छ विकेट गुमाएर एक रन बनाएको छ लुम्बिनीका लागि हरमित सिंहले छत्तिस बलमा सत्तरी रनको अर्धशतीय इनिङ खेलेका छन् उनले पहिलो विकेटका लागि लाहिरो थासँग मिलेर अन्ठानब्बे रनको साझेदारी गरेका छन् काठमाडौँका लागि अविनाश बोहराले तीन तथा बसीर अहमदले दुई विकेट लिएका छन् आठ अङ्क सहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ लुम्बिनी स्वर अङ्क अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ त्यस्तै बुधबार नै भएको अर्को खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरेको छ टिउ क्रिकेट मैदान कृतिपुरमा फार वेस्टले दिएको एक सय सन्ताउन्न रनको लक्ष्य विराटनगरले उन्नाइस दशमलव तीन ओभरमा चार विकेट गुमाएर पूरा गरेको छ त्यसअघि ब्याटिङ रोजेको फार वेस्टले बिस ओभरमा नौ विकेट गुमाएर एक सय छप्पन्न रन बनाएको छ विराटनगर छ अङ्कका साथ तालिकामा पुछारबाट दोस्रो स्थानमा रहेको छ फार वेस्ट दुई अङ्कका साथ तालिकाको पुछारमा रहेको छ हारसँगै फार वेस्टको प्लेअफ सम्भावना कमजोर बनेको छ पहिलो संस्करणको लिगमा छ टोलीको सहभागिता रहेको छ